At least 160 people are reported to have been killed in floods and mudslides following days of torrential rain in Nepal and northern India. सुरुवातमा बाढी 2071 सालमा आयो गुलरिया जिल्ला बर्दिया गुलरिया नगरपालिका जिल्ला बर्दिया भरिमा बाढी आयो त्यो बाढी त देशभरिमा अनेक जिल्लामा आयो तर 2071 सालको बाढी एकदमै खतरनाक बाढी थियो 2074मा पनि बाढी आयो म यस घरमा बसेर पुलिस पढाई गर्नु सक्छौ अरु पुलिस बनेर सबैको सहयोग गर्छौ म बाढी भएर म के खस्यो पानीमा म बचाउ छु देशको मने मुसीबत पर्छ उसलाई ठिक गर्छु म र यसमा चाहिँ भूकम्प प्रतिरोधी घरहरू हामीले निर्माण गरेका छौँ यसमा चाहिँ हाम्रो टिनले छाउनी डिजाइन छ लैला आशिष गर्न मिल्दैन र साथै यो हामीले गुलरिया नगरपालिकाभित्र बाढीबाट प्रभावित भएका जनताहरूलाई आवास कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट प्राप्त भएको जुन रकम थियो त्यो र कारिदास नेपालको म्याचिङमा सहलगानीको मार्फतले यी भवनहरू हामीले निर्माण गरेका छौँ र प्रत्येक घरको 522.75 वर्ग फिट एरियामा एउटा घर बनेको छ र प्रत्येक घरको दुईवटा कोठा छन् एउटा किचन र एउटा बरन्डाको रूपमा हामीले डिजाइन गरेका छौँ कि एउटा सानो फ्यामिलीलाई पुग्ने गरी छ यो चाहिँ मेरो पुरानो घर अनि यो नयाँ घर भन्दै गरेको पहिला बाढी पीडितले आएर धेरै हामीलाई गाह्रो गराएको थियो त्यही भएर अब नगरपालिका र कारितासले दिनु सहयोग गर्नुभएकोमा मनदेखि धन्यवाद छ हाम्रो टिकापुर नगरपालिकामा आएर जुन बाढीग्रस्त क्षेत्रलाई ठाउँ छनौट गरेर चाहिँ हामीले विभिन्न किसिमका जोखिम न्यूनीकरण गर्नको लागि सामुदायिकमा आधारित हामीले घरहरू लगभग टिकापुरमा 50 घरली निर्माण हुँदैछन् एकदमै कम लागतबाट चाहिँ राम्रो घर बनिरहेको अवस्था छ जसमा तपाईँको अब हामीसँग बाढीसँग रोकथाम गर्नको लागि हामी एकदमै सामुदायिकमा आधारित छ र सामुदायहरूले पनि एकदमै श्रम गरेर बनाउनु भएको छ भने र हाम्रो उहाँ कारिदासको र नेपालको र हाम्रो साझेदारीमा र तिनजनाको लागत सहभागितामा चाहिँ एकदमै कम बजेटबाट चाहिँ त्यो घर बन्ने काम एकदमै सराहनीय भएको छ हाम्रो यो चाहिँ बस्ती प्रतिपुर बस्ती जो टिका प्रसाद अन्तर्गत रहेको प्रतिपुर बस्तीमा जुन घरहरू निर्माण भइरहेका छन् यसले मलाई लाग्छ घरधनीहरू अर्थात् पीडित क्षेत्रभित्रका बासिन्दाहरूले आफ्नो घर निर्माण हुँदै गर्दा उहाँहरूले स्थानीय स्रोत साधनलाई अधिकतम प्रयोग चाहिँ गरिराख्नु भएको छ भने यो ठुलो परिणाममा काम गर्दा त्यसबाट पनि केही बचाउ र अर्थात् ठुलो स्केलमा काम गर्नुपर्दा भेन्डरसँग पनि केही कुराहरू चाहिँ हामीले सुफतका कुराहरू राख्न पाउने र त्यसबाट सुफत रेटमा चाहिँ सुफत मूल्यमा उपकरण र सामान सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध हुने हुनाले मलाई लाग्छ यसले पनि लागत सहभागिता घटाएको छ यी घरहरूमा हामीलाई एक हप्ता सालमा बाढी आएको 71 लगातार हामीलाई बाढी आइराख्यो प्रत्येक साल बाढी आउनलाई नदी उडेर आउनु परेन कि माथिबाट परेको पानी पनि हाम्रो घरभित्र बसिहाल्थ्यो अनि बाढी जस्तै हुन्थ्यो आजभोलि त जति बाढी आओस् हामी अरूभन्दा सुरक्षित छौँ जस्तो लाग्छ घरदेखि लिएर हाम्रो बन्दोबस्त व्यवहारिक त हाम्रो यो अहिले त आर्थिक पाटो पनि राम्रो भएको छ कारितास नेपाल आएर हामीले समूह गठन गरेर समूहलाई हामीले सहकारी बनायौँ त्यही सहकारीबाट पनि धेरै फाइदा भएको छ घर उनीलाई त के थाहा हामीले 4 त्यो पाल्नु बिताएका दिनहरू कस्तो लाग्छ सर त्यो दिनमा पनि हाम्रो मान्छेहरू बितेका थिए किरा बस्दा हामीसँग एउटा राम्रो बस्ने ठाउँ थिएन पानी पर्दा पनि तिनी किरापूर्तिहरू बाहिरै हुन्थे घाम लाग्दा पनि बाहिरै हुन्थे कति दिदीबहिनीहरू सुत्केरी हुनुभयो त्यो अवस्थामा खाने मिठो खाने राम्रो लाउनु त पर कुरा थियो सर हामीलाई बस्ने बच्चालाई न्यानो बनाएर राख्ने ठाउँ थिएन त्यतिखेर 4 हाम्रा 8 जाडो महिनाहरू पनि आए त्यत्रो दिनहरूमा हामीले कस्तो दिन बिताउँथ्यौँ हामीलाई मात्र थाहा छ अहिले यो घर पाएर त कस्तो लाग्छ सर मान्छे बहिको नि हुँदो रहेछ अहिले बिर्सिन्छ तर सम्झिँदा
जस्तो लाग्छ नि ती दिनहरू हामीले बितायौँ जस्तो लाग्छ कि त्यो दिन त पहिलाको जङ्गली जीवन पनि अलि राम्रो थियो कि किनकि सबैको जीवनस्तर एउटै थियो नि त हामीले त राम्रा पनि देख्थ्यौँ अनि हामी आफूलाई पनि हेर्थ्यौँ कस्तो दिन रहेछ जस्तो लाग्थ्यो अहिले चाहिँ घर होइन सर यो महल जस्तो लाग्छ अहिले यस्तो दुःख पाइयो कि बाढी पीडितमा दुई चक्कर बाढीले हामीलाई सतायो अब हामी त सोचेथ्यौँ यस्तो दलदल बाढीमा हाम्रो जिन्दगी हाम्रो छोराछोरी सबैको यही ऊ हुन्छ कि मासिन्छ भन्ने डर लाग्थ्यो अब हामीलाई सहयोग दिनुभयो हामीलाई चाहिँ बिचबिचमा पनि आएर सम्झाइराख्नुहुन्थ्यो बनाउनुहोस् आफ्नो घर बनाउनुहोस् अनि तपाईँहरू बस्नुपर्छ तपाईँहरूकै घर हो भनेर सम्झाइराख्नुहुन्थ्यो अनि हामी त्यही भएर पनि हामीले छिटो मान्छे लगाएर हुन्छ कि आफै लागेर हुन्छ कि दुःख सुख गरी गरी बनाइयो धेरै खुसी छौँ कारितास नेपालले गत आर्थिक वर्षसम्म हेर्दाखेरि करिब 145 घरहरू निर्माण सम्पन्न गरिसकेको भनेर उहाँहरूले चाहिँ हामीलाई तथ्याङ्क प्रस्तुत गर्नुभएको छ त्यसै गरी यस वर्ष पनि 31 घरहरू चाहिँ निर्माणको क्रममा रहेको भना चाहिँ तथ्याङ्क छ बनेका घरहरू पनि अब यो विपद प्रतिरोधी विपदमा पनि अब विभिन्न किसिमका विपदहरूमध्ये बर्दिया जिल्ला मूल रूपमा बाढी र चाहिँ डुबानको समस्याबाट चाहिँ ग्रसित भएको हामीले पाउँछौँ त्यो भएकाले गर्दा बाढी र डुबानबाट कसरी जोगाउन सकिन्छ भनेर अलिकति फरक डिजाइनमा केही फिट 3-4 फिट चाहिँ माथि उठाएर त्यसपछि मात्रै अनि चाहिँ भनौँ न एउटा ग्राउन्ड बस्ने लेभल चाहिँ त्यहाँबाट मात्रै सुरु गर्ने गरी त्यो बाढी आएको अवस्थामा अथवा चाहिँ डुबान भएको अवस्थामा पनि चाहिँ क्षति नपुग्ने गरी त्यो हिसाबले बनाएको बनाउनु भएको छ उहाँले